kekuatan lebih. Kalau kayak punya orang. Ini kan mana lagi? Orang tak jika jika ada, tidak bisa terus dia nak. Jangan tanya berpani kalau pelan kerja soalan mula kerja sudah banyak. Ini kan ada donta, very bima, malas, ini tak, bima.
साथीको त्यो बेलाको एकदम बढीमा 1 मिनेटमा उसँगको स्मरण के छ त्यो बेला 6 देखि 10 सम्म पढे एकछिन अरु बोल्न नपाए अरु बोल्न नपाए छैन भने छैन भन्नु हैन एकछिन सुन्नु बोल्न नपाए जस्तो के स्मरण छ के त्यो बेलाको स्कुल जीवनको छैन भने मैले बिर्सेछु भन्दा पनि पाइयो अ बारेमा उसले उसको बारेमा भन्दै जानु पर्ने ठीक दाइले तिर है अनि अब सुन्नु त्यसपछि उसको विषयमा इन्फर्मेसन के थाहा छ उसको घर कहाँ हो कति जना छोराछोरी छन् छन् कि छैनन् थाहा छ कि छैन एकले अर्काको विषय बताउने सुरु धेरै बेर हैन समिता उसको विषय सुरु गर उसको विषयमा नाम नाम बड कति वर्षपछि भेट भयो भयो त 30 वर्ष पछि पहिलो चोटी तिज भेट भयो एकै चोटी उता बताउनु मैले चाहिँ उहाँलाई चिनेको छु नि यार मैले चिन्छु नि ओए छिमेकी भन्नुहुन्छ अनि बिर्ता पनि हुन्छ अहिले गौरा
कविता गरे अर्का सृष्टि हुन्छ नि अहिले भन्नु अरे आप आफू गर्ने हैन के अरूको सुनु न मजा आउँछ सँगै हामी त सँगै हो त्यति गरे मोनिटर भएको अझै मोनिटर हुनु पर्ने मैले संगीता चाहिँ मेरो पहिलेदेखिकै बेस्ट फ्रेन्ड हो हामीहरू के अरे पार्क जाँदाखेरि हामीहरू के अरे चटपटे खाने ओर्ने उसले खाना बनाउने म अहिले उनको घर जाने मै खाने हाम्रो त्यस्तो रहेछ म उहाँलाई भन्नुपर्दाखेरि उहाँ मन्जु भट्टराई होइन ऊ चाहिँ स्कुलमा मैले देख्दाखेरि चाहिँ टक्क यति यति कपाल छोडेर आउँथ्यौँ काटेर निलम कट त्यतिखेर निलम कट भन्थ्यो त्यति गाजर लगाएर आउँथ्यो अनि त्यहाँबाट पछि एकैचोटि एसी दिइसकेपछि एसएलसी दिइसकेपछि टिकाराम नेपाल नेतिसँग चाहिँ भनेको सुनेको हो कि होइन हो नि र अहिले एकदम नजिकको छिमेकी साथी भने पनि छिमेकी भने पनि उरोमा चाहिँ एकदम नजिक छ त्यसो भने तर म हक गरौँ लु आज मैले भन्नुपर्दा चाहिँ मधुसँग मेरो स्कुल पढ्दाखेरि त्यति जेस् चिनजान चाहिँ होइन ऊ एकदम गम्भीर थियो नि त्यति बोल्दिरहेको थिइन होइन प्रष्ट भन्नुपर्दा अरूले पनि बोल्नु भयो यो कुरो चाहिँ होइन अनि बरु अहिले चाहिँ उसँग मेरो भेट उसोको कार्यक्रममा चाहिँ भइरहन्छ र अहिले जे होस् अब उसको र मेरो धेरै घनिष्ठ छौँ क्या अहिले चाहिँ कुरामा है ल मेरो साथी सङ्गीता थापा होइन हामी सँगै पढेको सेक्सन भिन्दै हाम्रो ठुलो स्कुल थियो तिन चारवटा सेक्सन थियो होइन भिन्दै भिन्दै सेक्सनमा पढ्ने थियौँ तर मलाई उहाँको फेस त्यति राम्रोसँग याद छैन सी सो ब्युटिफुल होइन सो प्रिटी होइन सबै हाम्रो साथीहरूमध्येमा उहाँ एकदम फेमस आज मैले उहाँको बारेमा इन्ट्रोडक्सन गर्न पाउँदा भन्न पाउँदाखेरि मलाई एकदम आफूलाई खुसी लागेको छ है फर्स्ट टाइम भेटेर इन्ट्रोड्युस भए जस्तो भएको छ मलाई उहाँको बारेमा केही त्यत्रो धेरै जानकारी नभए पनि स्कुल टाइमको त्यो मलाई थाहा छैन होइन मेरो म क्लास एटदेखि मात्रै पढ्या हो नि त्यो स्कुलमा एट नाइन टेन मात्रै पढ्या हो उसले पनि पढेको होइन मेरो साथीको घर देउनिया होइन अब मलाई यति नै थाहा छ उहाँको बारेमा उहाँ साह्रै राम्रो उसको नाम ज्योति हो है हामी साथी नै हो तर त्यस्तो हामी है सँगै हिँड्ने जस्तो साथी थियो उसको नाम ज्योति भन्ने थाहा छ उसको बाबा र मेरो बाबा साथी पनि हो होइन त्यति थाहा छ कति वर्षपछि भेट भयो आज कति वर्ष आज कति वर्ष सत्ताइसठी वर्ष सत्ताइसठी वर्ष भेट भयो लु हक गर्नु थियो अब ज्योति शिक्षक उसको नाम चाहिँ शान्ता हो कहिले रटेको होइन शान्ता हो मलाई नाम चाहिँ थाहा छ नाम थाहा छ तर उसँग हामी अब पढेको पनि मलाई अलि याद छ तर उसँग खेलेको नाम शान्ता अब अगर ल ताली बजाउ अब हामीसँग जस्तो म मेरो क्लासमा जस्तो कविता कोइराला उषा कोइराला देवी बहिनीहरू वा देवी उषा होम साइन्स
मलाई पनि त्यति याद छ बेबी उसा हो भने देखि तपाई हाम्रो क्लास होइन सेक्सन होइन कविता र हामी चाहिँ कार्यालय हो त्यही त भने त मैले तर मलाई त्यति साह्रो याद छैन अब अहिले मात्रै हो साँच्चै भनेको उसा कोइराला हो भने उसा कोइराला एउटा सिनियर हो हामी यस्तो भयो म टाइम भएको कारणले गर्दाखेरि त्यो भएको कारणले गर्दा लु यहाँ दुईजना चिन्या यहाँ दुईजना पनि आजै भेट भएको लु हक गर बिचमा होइन कति वर्ष पछि मैले रोकेको होइन नि त को को साथीसँग आज भेट भयो सबैले मैले सबैसँग फोन चाहिँ गरेको छु मेरो आत्मादेखि अब चिन्जन करिब करिब भयो होइन करिब करिब भयो नि तर मैले चाहिँ कस्तो भयो भने यो बिचमा धेरैजना साथीहरू बोलाएको थिएँ क्या आउनु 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 भनेर सायद मैले केटा साथीहरू बोलाएको त आज 150-200 भेला हुन्थेँ होइन अब यो के कारणले भयो पारिवारिक कारणले नल्याएर आदि इत्यादि कारणले बा के जानु है अब त्यो बेलाका साथीहरू भन्ने भएर हो होइन तर मैले चाहिँ धेरै साथीहरू तपाईँले जुट्नुहुन्छ जस्तो लागेको थियो किन सजिलो भयो भने त्यो बेलाको क्लासमेट हामी आफै म मन्जु दुईजना झन् सजिलो भयो अहिलेसम्म सबैजना क्लासमेट हामीलाई थाहा भएको तिनजनाले तिनवटा जोडीले बे गरेको छ एउटा अनुपमा पन्त र त्रिलोचन होइन एउटा चाहिँ त्रिलोचन अनुपमा एउटा जोडी ए सरी त्रिभुवन होइन के भन्छ त्रिभुवन होइन उतापट्टि पनि झन् पर्छ अनि मलाई आउँछ त्रिभुत गेम खेल्यो भने केटाकेटीको याद पनि आउने रमाइलो पनि हुने अलिक बढी हामी धेर फर्मल हुनु हुँदैन मैले किन फर्मल नगरेको नि यो केटाकेटीको याद दिलाउनु मात्रै खोजेको हो कि हामीलाई नभए के खान बस्न भेट्न त कुन ठुलो कुरो हो र होइन अहिलेको जमाना त्यो त सामान्य कुरा हो नि त त्यही भएर अलिक बढी केटाकेटीको याद दिलाउनलाई केटाकेटी खालकै केही गेमहरू खेलौँ कि जहाँ चाहिँ अलिकति स्मरणीय खालको होस् एउटा त्यो चक्लेट गेम कसले खेल्नु भएको छ मैले यहाँ राखेको छु यो गेम अहिलेसम्म कसले खेल्नु भएको छ छैन होइन ल त्यसरी म भन्दैछु यसको नियम छ अब यो चक्लेटले म यहाँ टान्छु यो चाहिँ यसो गरेर हात नछोइकन मुखले तानेर जसले बढी चक्लेट खानुहुन्छ च्याप्प मुखले हातले लिने मुखले बाह्र पछाडि राख्ने फेरि सुरु गरिहाल्ने हात लाग्यो भने सक्यो ल प्लिज है कस्तो होइन अब गर्नु न
बनाउ कस एउटै नटोक्यो को कविता अल्को मनीषा दुई जना हैन तिमी छैन तिमी हैन त्यसमा पनि दादाले अब संगीताको सबभन्दा धेरै सब पुरस्कार के दिन्छ सल्लाह गरौँ न जम्मैले संगीता फर्स्ट भएपछि त्यो फर्स्ट र सेकेन्डले फर्स्टले लिएको जति चन्द्र सेकेन्डले भनौँ सेकेन्डले Thank you.
Ini nggak nih,